सपना त्यो हो जुन तपाईलाई निदाउनै दिदैन तर सपना एउटा बन्द कोठामा बसेर देखेर मात्र हुँदैन त्यसलाई पूरा गर्न तपाई घर बाहिर निस्केर केही अलग गर्छु भन्ने जुनुनका साथ हिँड्नु पर्छ भगवानको भरोसामा नबस्नुहोस् के था भगवान तपाईको भरोसामा छन् कि किनकि भगवान त्यसलाई साथ दिन्छ जो उठेर केही गर्न खोज्छ मटेरियल्स कम्पोनेन्ट्स यही छ बस तपाईले त्यसलाई कसरी आफ्नो लाइफमा युज गर्ने थाहा हुनुपर्नेछ आफ्नै वरिपरि भएका चीजबाट तपाईले आफ्नो स्वयं एक क्रिएसन गर्न सक्नुपर्छ यदि तपाईले मनदेखि चाहनुभयो भने दुनिया तपाईको जितको अगाडि झुक्नेछ तर तपाईमा जित्छु भन्ने पागलपन्ती हुनुपर्छ जहाँ कयौं चीजसँग सम्झौता गर्दै कयौं चीज सेक्रिफाइस गर्दै अघि बढ्नुपर्ने हुन्छ हमेशा आफूलाई अनकम्फर्ट जोनमा राख्नुहोस् किनकि जुन इम्पोसिबल कुरा छ त्यसलाई पोसिबल गर्न तपाईमा एक धैर्यता प्यासन हुनुपर्छ त्यो हुन्छ नि तपाई आफूलाई कम्फर्ट जोनमा राखेर केही गर्छु भन्ने लाग्छ भने त्यो आजैदेखि हटाइदिनुहोस् सफलता पाउन हरेक परिस्थितिसँग सामना गर्नुपर्छ जुन परिस्थिति झेल्न तपाईले आफ्नो जीवनमा आफू अनकम्फर्ट हुनै पर्छ अनि त्यसलाई हासिल गर्न एक अलग किसिमको प्यासन तपाईँभित्र हुनुपर्छ सफलता एक प्रयासमा आउने चिज होइन यो अथक प्रयास त्याग र धैर्यताको प्राप्ति हो जीवनमा केही अलग गर्नु छ भने धैर्यताका साथ कडा मेहनत गर्न सिक्नुहोस्